नमस्कार तपाईँ अहिले हेरिदिनुहुन्छ समाचार पार्टी न्यूज बोल्टिन म सावित्रा कोइराला विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार ब्रेकिङ न्युज न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर अनि जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला फलफुल

बजेट निर्माणको गोप्य कक्षमा सामाजिक सञ्जाल र फोन प्रयोगमा रोक लगाउन सुझाव एसपीपी बारेमा अमेरिकालाई पठाएको पत्र सार्वजनिक गर्नुपर्ने सांसदहरूको माग बलात्कार आरोपीको यज्ञमा मन्त्री र महानयाधीश वक्ताको उपस्थितिमाथि संसदमा उठ्यो प्रश्न भारतीय वायु सेवाको विमान दुर्घटना दुर्घटनामा दुईको मृत्यु राष्ट्रियतालाई बन्धक राखेर सरकारले विदेशी प्रभुको स्वार्थ सिद्ध गर्दै गरेको सांसद मोहन बानियाको आरोप बेपत्ता विधेयक संशोधनको माग गर्दै सुरक्षाकर्मी परिवारको प्रदर्शन औषधि खरिदमा स्वास्थ्य सेवा विभागको दावी अर्थ विभागका सदस्य एम अधिकारीको पहिचान भएको सांसद गजेन्द्र महतोको भनाई बलात्कार आरोपी सित बाबाको महायज्ञमा सरकारका मन्त्री पुगेको भन्दै एमाले सांसद शिवमाया तुम्हा

प्रधानमन्त्री शेरबहादुर देउबाले प्रकृतिको विशिष्ट र दुर्लभ बन्य जन्तुको रूपमा रहेको बाघ आर्थिक सामाजिक सांस्कृतिक पर्यावरणीय र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको बताउनु भएको छ विश्व बाघ दिवसका अवसरमा राष्ट्रिय बाघ संरक्षण समिति नेपालले आयोजना गरेको समारोहलाई सम्बोधन गर्दै उहाँले बाघको संरक्षणबाट वातावरण बात स्वच्छ हुने भएकाले पनि यसको संरक्षणमा जुट्न आग्रह गर्नुभयो बाघ पाइने विश्वका सीमित देशमध्ये नेपाल पनि एक भएको उल्लेख गर्दै प्रधानमन्त्री देउबाले बाघको संरक्षणबाट पर्यटकीय क्रियाकलाप गरी आर्थिक उपार्जन बढाउने बताउनु बाघु संरक्षण सम्वर्धन र वृद्धिका लागि नेपालले सन् दुई हजार दसमा रुसको सेन्ट पिटर्सबर्गमा गरिएको सम्मेलनको महत्वाकांक्षी योजना अनुसार लक्ष्य पूरा गर्न योगदान गर्ने महत्त्वपूर्ण सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु बाघका लागि पर्याप्त आहार र विचरण क्षेत्र नहुँदा मानव बस्तीमा पुगेर दुःखद घटना गरेको हुनाले यसबाट सचेत हुनुपर्ने समय आएको छ जनता ठुलो कि जनावर भन्ने कुरा बह चलेको छ उहाँको भनाइ छ बाघको वासस्थान व्यवस्थापन गरेर स्थानीयवासी को जीविको सुधार गर्न आवश्यक रहेको प्रधानमन्त्री देवालले बताउनु भयो बाघको संरक्षणको चुनौती अन्त्य गर्न थप अध्ययन अनुसन्धान आवश्यक भएको पनि उहाँको भनाइ छ संरक्षित क्षेत्र क्षेत्रको बस्तीलाई सुरक्षित गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाले बताउनुभयो सरकारले <San> स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीलाई अगाडि नबढाउने लिखित जानकारी अमेरिकालाई गएको साउन नौ गते नै दिएको जनाएको छ शुक्रबार प्रतिनिधि सभा बैठकमा एसपिपीको विषयमा सांसदलाई जानकारी दिँदै पराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले साउन नौ गते नै ना अमेरिकी सरकारलाई लिखित जानकारी गराएको बताउनु भयो उहाँले कुटनीतिक माध्यमबाट नेपालले एसपिपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाएको बताउनुभयो पराष्ट्र मन्त्री डाक्टर खड्काले गएको असार छ को मन्त्री परिषदको बैठकले एसपिपी अगाडि नबढाउने निर्णय गरे तापनि आर्थिक परामर्श आवश्यक भएकाले केही समय लाग्ने दावी गर्नुभयो उहाँले मन्त्री गरेको निर्णयका विषयमा सांसदहरूले शङ्का व्यक्त गर्नु अस्वाभाविक भएको टिप्पणी गर्नुभयो मन्त्री मन्त्रीकर्काले एसपिपी अगाडि नबढाउने विषयमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट रहेको र रहने दावी गर्नुभयो उहाँले भन्नुभयो साउन नौ गते कुटनीतिक माध्यमबाट नेपालले एसपिपी अगाडि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष छ विषयमा आन्तरिक परामर्श गर्न परेकाले केही समय लागेको हो साथै गठबन्धन सरकार स्वतन्त्र सन्तुलित राष्ट्र नीति सञ्चालनका लागि सक्षम रहेको छ छ हेरफेर गर्नका लागि अनाधिकृत व्यक्तिको प्रवेश भएको भनी उठेको प्रश्न बारेमा छानबिन गर्न गठित संसदीय विषय समितिले बजेट निर्माणको गोप्य कक्षकै सुरक्षामा सुझाव दिएको छ बजेट निर्माणको गोपी कक्षमा काम गर्ने कर्मचारीहरूले उक्त कक्षाभित्र ल्यान्डलाइन फोन र मोबाइल प्रयोग गर्न नपाउने व्यवस्था भएकामा सूचना आदान प्रदानका लागि अन्य माध्यमबाट सामाजिक सञ्जाल भाइबर म्यासेन्जर वाट्सएप आदिलाई प्रयोग गर्न नपाउने गरी समयअनुकूल परिमार्जन गर्नुपर्ने बताइएको छ सुझाव खण्डमा उक्त कुरा भनिएको छ प्रतिनिधि सभाको सांसदहरूले एसपिपी बारेमा अमेरिकालाई पठाएको पत्र सार्वजनिक गर्न माग गरेका छन् परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले एसपिपीलाई अगाडि नबढाउने सरकारको निर्णय अमेरिकालाई पठाएको बताएपछि संसदहरूले त्यो पत्र माग गरेका हुन् नेपाल सरकारले अमेरिकालाई पठाएको पत्र यो गरिमामय सदनमा पढेर सुनाउनुपर्छ सांसद पवित्र निरौला खरेलले माग गर्नुभयो उहाँले त्यो पत्र अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई समेत बुझाउन माग गर्नुभयो समितिले बारम्बार पत्रचार गरेको छ समितिलाई छाया कपी प्रदान गर्नुपर्छ निरौलाले भन्नुभयो अर्का सांसद श्री प्रसाद पाठकले पनि एसपीपी बारेमा पठाइएको पत्र सार्वजनिक गर्न माग गर्नुभयो पराष्ट्र मन्त्रीले पत्र सार्वजनिक गर्न माग गर्नुभयो यस्तै सांसद घनश्याम खतिवडाले पनि सर्वभौम सांसदले पत्र बारेमा जानकारी गराउनु पर्ने बताउनुभयो पत्रमा के के शब्द लेखेको छ उहाँले उक्त कुरा सुन्न चाहेको बताउनु बलात्कार आरोपी सिद्धबाबा भनिने कृष्णगिरीले आयोजना गरेको यज्ञमा सरकारका मन्त्री र महान्याधीश उपस्थिति बारेमा सांसदमा प्रश्न उठेको छ जिल्ला अदालत सुनसरीमा बलात्कार सम्बन्धी मुद्दा विचाराधीन रहेको बेलामा सरकारका सूचना तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार कृष्ण रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुवर र महानधी भक्ता खाती गिरीको यज्ञमा उपस्थिति भएको विषयलाई लिएर संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रश्न उठाएको हो भारतको पश्चिम राज्य राजस्थानमा परीक्षणका लागि उडानको क्रममा दुर्घटनाग्रस्त भएको भारतीय वायुसेना आइएएफका दुई विमान चालकको मृत्यु भएको छ मिट एक्काइस उडानका क्रममा दुर्घटना भएको भारतीय अधिकारीहरूले शुक्रबार जानकारी दिएका छन् प्रशिक्षण उडानका क्रममा रहेको विमान राजस्थानको राजधानी जयपुरबाट करिब पाँच किलोमिटर पश्चिममा रहेको बर्मेर भन्ने जिल्लामा दुर्घटनामा परेको भारतीय सञ्चार माध्यमले जनाएको हो भारतीय वायु सेनाले यस दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति गहिरो दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारसँग दृढतापूर्वक खडा रहेको जानकारी दिएको छ एक अदालतको जाँचको आदेश दिएको पनि वायु सेनाका अधिकारीहरूले जानकारी दिएका छन् प्रतिनिधि सभा सदस्य मोहन बानियाले वर्तमान सरकारले राष्ट्रियतालाई बन्धक राखेर विदेशी प्रभुको स्वार्थ पूर्ति गरेको काम गरिरहेको आरोप लगाउनु भएको छ प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा उहाँले सर्वत्र विरोधको बिचमा पनि सरकारले एमसिसी पास गरेको स्मरण गर्दै लगतै एसपिपी सम्झौता गर्ने योजनामा रहेको अवस्थामा सडकमा व्यापक विरोध प्रदर्शन भएपछि पछाडि हटेको बताउनुभयो सरकारले एसपिपी सम्झौता नगर्ने भन्दै आए पनि अहिलेसम्म अमेरिकालाई पत्र पठाए पनि सार्वजनिक गर्नुपर्नेमा उहाँले जोड दिनुभयो सरकारले सेना प्रमुखलाई इन्डो प्यासिफिक अङ्गको रूपमा रहेको कार्यक्रममा सम्मेलन हुनु मेलबर्न जान अनुमति दिएको विषयमा पनि प्रश्न उठाउनु भयो उहाँले नागरिकता विधेयक माथि पनि व्यापक संशोधन प्रस्ताव आउँदा आउँदै पनि हतारमा पारित गरिएको भन्दै त्यसको दुर्गामी असर पर्ने चेतावनी दिनुभयो दण्डपीडित सुरक्षाकर्मी परिवारले काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन गरेका छन् सुरक्षाकर्मी तर्फका पीडितलाई बेपत्ता पारिएको व्यक्तिको छानबिन पनि सत्यनिर्पण तथा मेलमिलाप आयोग मार्फत नै सम्बोधन हुने हो भने संशोधनको लागि पेश गरिएको मस्यौदा विधेयक दुई हजार उना असीमा संशोधन गर्नुपर्ने माग गर्दै उनीहरू प्रदर्शनमा आएका हुन् दण्डपीडित सुरक्षाकर्मी परिवार संस्थाका अध्यक्ष हेमकुमारी घरतीले नेपालमा दुई हजार आठ सय पैँतिस शहीद परिवारको तर्फबाट ऐन संशोधनको लागि माग गरिएको बताउनुभयो बेपत्ता पारिएका व्यक्तिको छानबिनका लागि सत्यनिर्पण तथा मेलमिलाप आयोग मार्फत नै सम्बोधन हुने भए पनि यन संशोधनका लागि पेश गरिएको मस्यौदा दुई हजार उना असी पच्चिस कमा नीतिगत सिफारिस गर्न सक्ने व्यवस्था रहेकोमा पीडित परिवारको परिपूरणको लागि सिफारिस गर्ने व्यवस्था हुनुपर्ने उनीहरूको माग छ यस्तै मस्यौदाको पच्चिस खको नौ नम्बर बुधामा रहेको अन्तर्राष्ट्रिय मानव अधिकार र मानवीय कानुन विपरीत गरिएको जुनसुकै किसिमको अमानवीय कार्य वा मानवता विरुद्धको अन्य अपराध रहेको छ उक्त कुरा उल्लेख गरिएको छ उक्त बुँदामा सुरक्षाकर्मी भन्ने चिन्ह साथ कब्जामा लिए वा नलिए वा ड्युटीमा रहेको ब्यारिकमा रहेको अवस्थामा पनि मार्ने र हतियार कब्जा गर्ने उद्देश्यले सुरक्षा अङ्गका संरचनामाथि झुकाएर दिन वा रातमा गरेको सशस्त्र हमलाको घटनालाई पनि यो परिभाषाले समेट्नुपर्ने माग छ औषधि तथा उपकरण खरिदमा अनियमितता नभएको स्वास्थ्य सेवा विभागले जनाएको छ स्वास्थ्य सेवा विभागको औषधि खरिदका लागि अनियमितता भएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हिराचन्द्र केसीले विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाको आपूर्ति शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियासँग स्पष्टीकरण सोध्नु भएको थियो तर प्रमुख चौरासियाले कुनै पनि गलत नगरेको दावी गर्नुभएको छ करिब दस अर्बभन्दा बढीको औषधि र उपकरण खरिद गर्दा कुनै पनि अनियमितता नभएको विभागले दावी गरेको छ विभागद्वारा खरिद प्रक्रिया सार्वजनिक खरिद ऐन दुई हजार त्रिसठी तथा निवली दुई हजार चौसठी अनुसार नै भएको विभागले प्रश्न पारेको छ आर्थिक वर्ष अठत्तर उना असीमा दस अर्बको नभइकन दुई अर्ब पैँतालिस करोडको अनुमानित लागतको खरिद प्रक्रिया सुरु गरी करिब एक अर्ब त्रियानब्बे करोडको खरिद सम्झौता भएको विभागले जनाएको छ समाचारमा उल्लेख गरिए जस्तो दस अर्बको नभइकन दुई अर्ब पैँतालिस करोडको अनुमानित लागतमा खरिद प्रक्रिया सुरु गरी करिब एक अर्ब त्रियानब्बे करोडको खरिद सम्झौता भएको विभागले जनाएको छ प्रतिनिधि सभा सदस्य गजेन्द्र महतोले एमालेका अर्थ विभागका सदस्य अधिकारीको पहिचान भएको बताउनु भएको छ संसदको शून्य समयमा बोल्दै महतले गभर्नर महाप्रसाद अधिकारी नै अधिकारी भएको प्रमाण भेटिएको बताउनु भएको हो संसदमा सशक्त आवाज उठ्दा पनि अधिकारीको परिवार पार्टी र संसदले समेतको तलास नगरेपछि आफूले खोजेर पहिचान गरेको उहाँले बताउनुभयो यो सदनले नखोजे पनि एउटा सांसदको नाताले मैले त खोज्नै पर्यो भनेर खोज रात दिन गरेर लागे मैले प्रमाण पनि भेटाएँ उहाँले भन्नुभयो सांसदमा तले व्यङ्ग्यात्मक रूपमा शब्दार्थ लगाएर एम अधिकारीलाई पैसा ढुकुटीको अधिकार भएको व्यक्तिको रूपमा व्याख्या गर्दै ती व्यक्ति नै गभर्नर भएको दावी गर्नुभयो एम भनेको मनी रहेछ मनी भनेको पैसा ढुकुटी रुपैयाँ अधिकारी भनेको अधिकार भएको मान्छे पैसा अधिकारी भएको मान्छे अथवा ढुकुटीमा अधिकार भएको मान्छे भन्ने बुझिँदो रहेछ उहाँले अगाडि भन्नुभयो ढुकुटीमा अधिकारी भएको मान्छे रहे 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 को रहेछ त भनेर हेर्दा तिनी गभर्नर रहेछन् गभर्नरलाई पैसाको अधिकार भएको मान्छे अथवा एम अधिकारी भनिँदो रहेछ आफ्नो एक्लो प्रयासले एम अधिकारी गभर्नर नै भएको पत्ता लागेको भन्दै संसद महतोले कारवाहीको लागि सभामुखसँग माग गर्नुभयो नेकपाई मालिक सांसद शिवमाया तुमा हाम्फेले बलात्कार आरोपी सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई महाज्ञमा पुगेर सरकारका मन्त्रीले भेटेको भन्दै आपत्ति जनाउनु भएको छ शुक्रबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै डाक्टर तुमा हाम्फेले पशुपति परिसरभित्र सञ्चालन भएको महाज्ञमा अनुयायीमाथि बलात्कार गरेको आरोप लागेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई सरकारका मन्त्री तथा उच्च पदस्थ व्यक्तिहरूले भेटेको प्रति आपत्ति जनाउनु भएको हो चन्द्रगिरी नगरपालिका दुवै स्थित नागढुङ्गाबाट प्रहरीले बेलबिनाको एक सय पैँतिस बरा रासायनिक मल बरामद गरेको छ ना छ ख च अठासी नम्बरको ट्रकबाट बेलबिनाको उक्त रासायनिक मल बरामद गरिएको प्रहरीले जनाएको छ ट्रकका चालक मखवानपुर मनहरा गाउँपालिका नौ बस्ने तेइस वर्षीय स्वदेश उप प्रेतीलाई बुधबार पक्राउ गरिएको हो वीरगन्जबाट काठमाडौँतर्फ जाँदै गरेको उक्त ट्रकलाई प्रहरीले प्रभाग नागढुङ्गाबाट खटिएको जाँच गर्ने क्रममा बेल बिनाको उक्त रासायनिक मल फेला पारेपछि पक्राउ गरेको हो उनलाई बरामद मल र टकसहित आवश्यक कारवाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचरणमा बुझाइएको छ सयपत्री हाइड्रो पावरले आजबाट सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको छ कम्पनीले आयोजना प्रभावित स्थानीयहरूले नकिनेको एक लाख एक्काइस हजार साठी किताबमध्ये थप कुल सात लाख एक्काइस हजार साठी कितास सेयर निष्कासन गरेको हो यसमध्ये पचपन्न अर्थात् छत्तिस हजार त्रिपन्न किताब सेयर सामूहिक लगानीको होस् र पच्चिस अर्थात् चौध किता चार सेयर कम्पनीका कर्मचारीका लागि छुट्याइएको छ बाँकी छ लाख सत्तरी हजार पाँच सय त्रियासी कितास सियरमा सर्वसाधारणले आवेदन दिन सक्ने कम्पनीले जनाएको छ यसमा प्रति किताब सय रुपियाँका दरले न्यूनतम दस कितादेखि अधिकतम तिस हजार कितासम्म आवेदन दिन सकिन्छ प्रमुख प्रतिपक्षी नेकपा एमाले अस्थायी ज्यालादर र करारमा रहेका कर्मचारीहरूलाई राजनैतिक पूर्वाग्रहका आधारमा हटाइएको भन्दै आपत्ति जनाएको छ एमालेको सङ्घीय मामला तथा सामान्य प्रशासन विभागका प्रमुख किरण गुरुङले शुक्रबार विज्ञप्ति जारी गर्दै सरकार स्थायी कर्मचारीहरूको संयन्त्रलाई हतोत्साहित बनाउने र दलगत स्वार्थका लागि प्रयोग गर्ने अनर्थकारी बाटोमा लागेको बताउनुभयो उहाँले भन्नुभएको छ एमाले निश्चित विधि र प्रक्रियाबाट नियुक्त तथा अवकाश पाउने कर्मचारीहरूलाई विधि र प्रक्रियाबाट हटाउने र प्रशासनको क्षेत्रमा अराजकता सृजना गर्ने गरी, गरी सरकारले गरिरहेको कारवाहीको भत्सना गर्छ एमाले सबै कर्मचारीहरूलाई नियमित रूपमा काम गर्न पाउने गरी पेसागत सुरक्षा सुनिश्चित गर्न सरकारसँग माग गरेको छ निकेश खड्का निर्देशित फिल्म सपली हाइट तिन पुन सिनेमा हलमा प्रदर्शन हुने भएको छ गत पुस पुस्तिस गते रिलिज भएको फिल्म लकडाउनका कारण बीचमै रोकिएको थियो अब यो फिल्म साउन तिस गतेबाट फेरि प्रदर्शनमा आउने निर्माता अर्जुन कुमारले जानकारी दिएका हुन् कोरोना महामारी नियन्त्रणका लागि गरिएको लकडाउनका कारण धेरै दर्शकले सपली हाइट तिन हेर्न नपाएकाले पनि पुन रिलिज गर्न लागि उनको भनाइ छ फिल्ममा स्वस्तिमा खड्का अमिर गौचन सुपुष्पा भट्ट लगायतको मुख्य भूमिका रहेको छ अमेरिकी राष्ट्रपति जो बाइडेन र रा, चिनिया राष्ट्रपति सि जिङफिङ बीच गई राती दुई घण्टा लामो फोन वार्ता भएको छ यी दुई नेताबीचको टेलिफोन वार्तामा ताइवानको विषयमा छलफल भएको र एक अर्का देशहरूलाई चेतावनी दिएको विषयले जनाएको छ बाइडेनले चिनिया समकक्षी सीलाई ताइवानमाथि भइरहेको एकतर्फी आक्रमण अमेरिकालाई सही नहुने चेतावनी दिनुभएको छ तर उहाँले अहिलेसम्म अमेरिकाले ताइवान माथिको नीतिमा पुनर्विचार नगरेको उल्लेख गर्नुभयो चिनिया राष्ट्रपति सीले अमेरिकालाई एक चीन नीतिको पालना गर्न आग्रह गर्नुभयो चिनिया संसार माध्यमका अनुसार सीले आगोसँग खेले खरानी हुने चेतावनी समेत दिनुभयो एक चीन अनुसार अमेरिकाले ताइवानलाई कूटनैतिक मान्यता दिँदैन तर अमेरिका लोकतान्त्रिक रूपमा सुशासित ताइवानलाई हतियार बिक्री गर्दै आएको छ